Hello, namaste. Rasaka chha tapailai Darjeeling Bhagwan TV YouTube channel ma. Ra aaja pani tapailai hai. Aaja chha pura part huncha haina. Tyo part padhaincha ani yo saptami din shuru bhayeko aaja ashtami ko part padhaincha hai. Aaja din bhari ra bholi chha mar ho. Ra bholi chha mar chha aaja gardaina havan matrai garincha hai. Ra aaja ko pani tapailai ke kasto huncha tesko alili video clips tapailai tapai samaksha ma prastut garirahe chu hai. Ra sampurna darshakbindulai haina dasharako mangalmai shubhakamana ani navaratriko pani shubhakamana chha hai. Istri ho, ini kami Hindu alam biar dulu, cai, Durga Puja malam ini garin Durga Puja aku rahasia sengai, dosa itu punya rahasia, jodih aku coba nengai, rahasia ini istri perempuan ada lagi nih, dosa itu unca, hai, cara bar itu justru unca, istri riti riwas lah, istri, sanskriti ada lagi nih, hamro Hindu tuh kaya mbak, jangan sebenarnya, itu laksana aja hai. Ashtami ko puja hundai chha hundai chha yani hamro gok bazar ko siddheshwar shiva mandir ma hernu hola hai ta नवरात्रमा नव दुर्गा भवानी भनिन्छ है र नव दुर्गाको नौवटा रूपहरुमा लाई पुज्ने गरिन्छ र नवमीको दिन चाहिँ महिषासुरलाई वध गरेर चाहिँ माता दुर्गाले विजय हासिल गर्नुभएको थियो र त्यसकै सिलसिलामा चाहिँ यो विजय दशमी मनाइएको भन्ने परम्परा छ है र यो कथाले के दर्शाउँछ भने असत्य चाहिँ जति नै शक्तिशाली होस् महिषासुर पनि एकदम कम शक्ति भएको राक्षस थिएन है एकदमै डरलाग्दो भन्दा पनि डरलाग्दो सम्पूर्ण भगवानहरूलाई नै त्रासित बनाइसकेको थियो एकदमै हैन जिना हराम बनाइसकेको थियो तर अन्तमा चाहिँ नवदुर्गाले चाहिँ दुर्गा माताले चाहिँ नौवटा रूप धारण गरेर चाहिँ उहाँलाई हैन उहाँको वध गरेर चाहिँ असत्यलाई सत्यको जित बनाउने एउटा हैन सन्देश दिनुभएर चाहिँ विजय हासिल गर्नुभयो र यो कथाको मेन उद्देश्य नै त्यही हो असत्य चाहिँ जति नै शक्तिशाली होस् तर अन्तमा गएर सत्यको नै विजय हुन्छ भन्ने चाहिँ यो कथाले दर्शाउँदछ र यसलाई नै हाम्रो मानव जातिले पनि त्यही कथालाई अनुसरण गर्नुपर्छ सधैँ नै सत्यमाथि हिँड्नुपर्छ सत्य छोडेकी त मानवता हराउँछ र मानवताको मेन गहना भनेको नै सत्य हो अनि डर र लाज भन्ने कुरा हुन्छ यो तिनवटा छैन भने मानव रहँदैन है त यस्तै छ कथाहरू चाहिँ र अब चाहिँ हाम्रो पूजा सुरु भयो आज अष्टमी र यसरी अहिले गरबेटार भजन मण्डलीद्वारा एकदमै सुमधुर भजन हाम्रो सिद्धेश्वर शिव मन्दिरको प्राङ्गणमा भइरहेछ है तपाईँहरू पनि श्रावण गर्नुहोला बेलुकाको नजारा चाहिँ यस्तो छ है
हजुरमाजमा एउटा सानी बहिनी हजुरमाजमा भजन नृत्यले राइरहेको छु उहाँको नृत्यलाई जो जताले स्वीकार होला प्रणाम हजुरमाजमा एउटा सानी बहिनी हजुरमाजमा भजन नृत्यले राइरहेको छु उहाँको नृत्यलाई जो जताले स्वीकार होला प्रणाम पूजा पाठ गर्छ त्यसले परमात्मालाई जान्दछ उनलाई त्यो ब्रह्म भन्ने गर्छ शास्त्रले र वेदले पनि यो कुरा उल्लेखित गरेको छ त्यसले गर्दा हामी कुनै जातपातमा अल्मलिन हुँदैन
Yeah.